नमस्कार, रातो पार्टी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। राष्ट्रका नाममा प्रधानमन्त्रीको सम्बोधन, तिनै तहको निर्वाचनको तयारीमा जुट्न सम्बन्धित पक्षलाई आग्रह, सरकार सही दिशामा अगाडि बढिरहेको दावी। शुक्रबार संक्रमितको संख्या 10,500 बढ्यो। नेपालमा सक्रिय संक्रमितको संख्या 65,000 माथि। माघ तेस्रो सातादेखि संक्रमण दर दैनिक 20,000 बढी हुने अनुमान। पेट्रोलियम पदार्थ सहितका वस्तुको मूल्य वृद्धि खारेजको माग गर्दै नेभी संघको विरोध प्रदर्शन। कोरोना संकटमा मूल्य वृद्धिले जनता मारमा परेको भनाई। निर्माण सम्पन्न भएको करिब 7 महिनापछि पूर्णता पाउँदै चोबार सुक्खा बन्दरगाह। महामारीका बीच स्वास्थ्य मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने व्यवसायहरूको माग। र अस्ट्रेलियामा आयोजना हुने आइसिसी टी20 विश्वकप 2022 को खेल तालिका सार्वजनिक उद्घाटन खेलमा नामिबिया र श्रीलङ्काले प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले तीनवटै तहको निर्वाचनको पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आग्रह गर्नुभएको हो। प्रधानमन्त्री देउवाले एक वर्षभित्रै तीन तहको निर्वाचन गर्नुपर्ने दायित्व आफू नेतृत्वको सरकारको काँधमा रहेको भन्दै निर्वाचन तयारीका काम गर्न सबै सरकारवालालाई आग्रह गर्नुभएको हो। सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्डको इमानदारीपूर्वक पालना गरी यस रोगको रोकथाम, नियन्त्रण, निदान, उपचारमा सरकारलाई सहयोग गर्न हार्दिक अपिल गर्दछु। आफ्नो नेतृत्वमा सरकार बनेको 6 महिना पुगेको अवसरमा टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकारले गरेका कामहरूबारे जानकारी पनि गराउनु भएको छ। उहाँले महामारी सामना गर्नका लागि खोप नै प्रभावकारी माध्यम रहेको भनेर नै 6 महिना अघि आफूले सरकारको जिम्मेवारी सम्हाल्दा चैतसम्ममा खोप लगाउने योग्य सबैलाई खोप लगाउने प्रतिबद्धता जारी रखेको र अहिले पनि खोप अभियान जारी रहेको बताउनुभयो। उहाँले 5-11 वर्ष उमेर समूहका बालबालिकाका लागि पनि कोरोना विरुद्धको खोपको व्यवस्था चाँडै हुने बताउनुभयो। कोभिड रोकथाम तथा नियन्त्रणका लागि तीनै तहका सरकारबीच समन्वय बनाइएको भन्दै उहाँले अर्थतन्त्र र सामाजिक क्रियाकलापमा सकेसम्म काम असर पर्ने गरी व्यवस्था मिलाइने जानकारी समेत दिनुभयो। यस्तै प्रधानमन्त्री देउवाले मेलम्चीको पानी यस वर्षभित्रै काठमाडौँवासीका लागि ल्याइने प्रतिबद्धता पनि जनाउनु भयो। बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाका मर्मत गरी यस वर्षभित्रै पानी ल्याइने उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री देउवाले आफ्नो नेतृत्वको सरकारले रासायनिक मल G2G मार्फत खरिदका लागि प्रक्रिया अघि बढाएको तथा धान र उखुको न्यूनतम खरिद मूल्य निर्धारण गरिएको भन्दै किसानलाई यसबाट राहत पुग्ने विश्वास सरकारले लिएको जानकारी दिनुभयो। कृषकहरूलाई समयमै मल सुनिश्चित गर्ने उद्देश्यले सरकार G2G खरिद प्रक्रियाबाट रासायनिक मल खरिद गर्ने निर्णय गरिसकेको छ र आपूर्तिको प्रक्रिया अगाडि बढाइएको छ। यसका लागि आवश्यक पर्ने थप ₹13 अरबको स्रोतको व्यवस्था मिलाइएको छ। उखु किसानबाट नेपाल सरकारले तोकेको खरिद मूल्यमा उखु खरिद गर्न उत्पादन बापत 84 करोड रकम भुक्तानीका लागि। यस्तै सम्बोधनका क्रममा प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा सरकार बनेको 6 महिनामा देशभर 177 किलोमिटर सडक कालोपत्रे भएको बताउनु भएको छ। सो क्रममा प्रधानमन्त्री देउवाले थानकोट नागढुङ्गा सुरुङ मार्गको 2 किलोमिटर काम सम्पन्न भएको समेत जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले सरकार सही दिशामा अगाडि बढिरहेको दावी समेत गर्नुभयो। यद्यपि यसैमा सन्तोष गरेर नबस्ने तथा विकास र समृद्धिको यात्रालाई थप गति दिने उहाँको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 10,703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 65,374 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 23,092 जनाको नमुना परीक्षण भएको थियो। सोही अवधिमा 766 जना निको भएका छन् भने 3 जनाको मृत्यु भएको छ।
यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,10,007 र पीसीआर विधिबाट भएको परीक्षणमा 8,96,584 जना पुगेको छ भने संक्रमित मध्ये 8,19,575 जना निको भएका छन्। यस्तै कुल मृतकको संख्या 11,635 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 4,279 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 567 र भक्तपुरमा 453 जनामा कोरोना पुष्टि भएको छ। उपत्यकाका तीनै जिल्लामा गरी कुल 5,279 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माघ महिनाको तेस्रो साता संक्रमण दर उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेको छ। मन्त्रालयका अनुसार माघको तेस्रो सातादेखि दैनिक 20,000 भन्दा बढी संक्रमित हुन सक्ने अनुमान गरिएको छ। हाल भइरहेको पीसीआर तथा एन्टिजेन परीक्षणको आधारमा मन्त्रालयले तेस्रो सातासम्म संक्रमण दर उत्कर्षमा पुग्ने आकलन गरेको इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले रातो पाटीलाई बताउनु भयो। यस्तै माघको तेस्रो साताबाट बिस्तारै घट्दै गएर चैत्रको अन्त्यतिर कोरोना संक्रमण नियन्त्रणमा आउने स्वास्थ्य मन्त्रालयले प्रक्षेपण राखेको छ। नेपाली काङ्ग्रेसको 16 जिल्ला अधिवेशन फेरि स्थगित भएको छ। यसअघि राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी गर्नुपर्ने भन्दै स्थगित गरिएको अधिवेशन फेरि कोरोनाका कारण स्थगित गरिएको हो। काङ्ग्रेस निर्वाचन समितिले 16 जिल्लाको अधिवेशन कोरोनाका कारण हाललाई स्थगित गरिएको र अवस्था सामान्य बनेपछि नयाँ मिति तोकिने बताएको छ। काङ्ग्रेसको 14 महाधिवेशन अघि नै गर्नुपर्ने 16 जिल्लाको अधिवेशन अझै हुन सकेको छैन। 16 जिल्लामा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, नवलपुर, बाँके, कैलाली र अछाम जिल्ला रहेका छन्। मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध सत्तारूढ़ प्रमुख घटक नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन सुरु गरेको छ। शुक्रबार नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले काठमाडौँको कोटेश्वर, मीन भवन, माइतीघर, मण्डला लगायतका स्थानमा भेला भई पेट्रोलियम पदार्थ सहितको दैनिक उपभोग्य वस्तुहरूमा वृद्धि गरिएको मूल्य तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। मूल्य वृद्धिको चर्को मारमा परेपछि त्यसको विरोधमा हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको र त्यो छिट्टै सरकारलाई बुझाउने नेपाल विद्यार्थी संघ प्राविधिक विद्यार्थी परिषदका अध्यक्ष आदर्श मल्लले जानकारी दिनुभयो। उहाँले कोरोना संकटमा पनि सरकारले दैनिक उपभोग्य वस्तुहरूको चर्को मूल्य वृद्धि गरेकाले त्यसको विरोध गर्नु परेको स्पष्ट पार्नुभयो। चर्को मूल्यमा जुन खाद्यान्नदेखि लगायत पेट्रोलदेखि लगायत डिजेल लगायत विभिन्न चाहिँ के अरे दैनिक उपभोग्य वस्तुहरूमा जुन तरिकाले आज मूल्य वृद्धि भएको छ त्यसका विरुद्ध यस्तो यो कोरोना महामारीमा हामीले चाहिँ के अरे स्वास्थ्य मापदण्डलाई अप्नाएर थोरै संख्यामा हामी चाहिँ साङ्केतिक रूपमा चाहिँ यो चाहिँ मूल्य वृद्धिको मूल्य वृद्धि विरुद्धको आन्दोलनमा हामी प्रोटेस्टमा हामी आज विरोध प्रदर्शनमा नेपाल विद्यार्थी संघ, अस्कल क्याम्पसका इकाइ समिति, नेपाल कमर्स क्याम्पसका इकाइ समिति, कोटेश्वर बहुमुखी क्याम्पसका इकाइ समिति र प्राविधिक विद्यार्थी परिषदले नेतृत्व लिएका छन्। उनीहरूले मूल्य वृद्धि खारेज गर्ने आफूहरूको अभियानमा साथ दिन आह्वान गर्दै मूल्य वृद्धि खारेज गर लेखिएको मास्क समेत सर्वसाधारणलाई वितरण गरेका थिए। नेपाल आयल निगमले गत बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा पनि 3 रुपैयाँ मूल्य बढाएको छ। यसले अन्य दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य वृद्धि भएको भन्दै त्यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। समाचारमा अब एकछिन ब्रेक। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा क्षेत्रका विद्यमान समस्या समाधान गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आज वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीसँग छलफल गर्नुभएको छ। मन्त्री पौडेलले डाक्टर केसीसँग गहन छलफल भएको र उहाँका महत्त्वपूर्ण सुझावलाई ग्रहण गरिने बताउनु भयो। चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि पटक पटक अनसन बसेका डाक्टर केसीले अझै विगतमा पूरा नभएका मागहरू सम्बोधनका लागि आग्रह गर्नुभएको थियो। निर्माण सम्पन्न भएको करिब 7 महिनापछि सुक्खा बन्दरगाह चोभार ड्राई पोर्टले पूर्णता पाउने भएको छ। गत पुस 30 गते बसेको मन्त्री परिषदको निर्णयले उक्त सुक्खा बन्दरगाहमा बस्ने भन्सार कार्यालयको संगठन संरचना र कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ।
फन्सार विभागले सो कार्यालयको लागि सरकारी उपसचिव स्तरको प्रमुख फन्सार अधिकृतको नेतृत्वमा 29 जना कर्मचारीको प्रस्ताव गरेको थियो। विभागले सामान्य प्रशासन मन्त्रालय मार्फत मन्त्री परिषदमा उक्त प्रस्ताव पेश गरेको हो। मन्त्री परिषदको निर्णयले उक्त प्रस्ताव स्वीकृत गरी पठाएको अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिनुभयो। अब आर्थिक प्रसंग। कोरोना महामारीलाई मध्यनजर गर्दै व्यवसायीहरूले सरकारले स्वास्थ्यको मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। विभिन्न पेसामा आबद्ध व्यवसायीहरूले कोरोनाको भयावह अवस्था देखिएपछि विगतका दिनमा सरकारले लकडाउन गर्ने गरेको र त्यसले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीहरूले अब कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सहजता प्रदान गर्नुपर्ने माग गरेका हुन्। सङ्कटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायतका अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने पर्यटन व्यवसायी नीलहरि वास्तोलाले बताउनु भयो। यसरी निषेधाज्ञै गरेर लकडाउनै गरेर मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै एउटा आफ्नो काम गर्नका लागि व्यवसाय गर्नका लागि चाहिँ तपाईँको चाहिँ पुरै एउटा चाहिँ मतलब घरमै राखेर या हामीले गर्नु हुँदैन या यो निषेधाज्ञा यो हिँड्नु मिल्दैन यो काम गर्न चाहिँ सबै बन्द गर्नुपर्छ भन्ने खालको तरिकाले त यसरी त हामी यो राज्य स्तरबाट हेर्दाखेरि कहीँ पनि पुग्न सकिएला। त्यस्तै यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले खोप कार्ड हेरेर मात्र विमानमा चढ्न दिने भन्ने निर्णय अव्यवहारिक भएको बताउनु भयो। उहाँले सरकारले गरेको यो निर्णय व्यवहारमा उतारेर कार्यान्वयन गर्न नसकिने बताउनु भयो। उहाँले सबै बालबालिकाहरूले कोरोना विरुद्धको खोप नलगाइसकेको र नेपालमा पनि पर्याप्त जनसङ्ख्याले खोप नपाएकोले सरकारले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान कठिन रहेको बताउनु भयो। त्यस्तै होटल सङ्घका उपाध्यक्ष विनायक शाहले सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँगै अर्थतन्त्र अघि बढाउने रणनीति नरहेको बताउनु भयो। उहाँले सरकारले विगतमा झैँ यस वर्ष पनि निर्देशन जारी गर्दा अर्थतन्त्रलाई उकास्नै कुनै पहल नगरेको बताउनु भयो। उपाध्यक्ष शाहले व्यवसाय टिकाउने कुरामा पनि ध्यान दिनुपर्ने भन्दै आर्थिक गतिविधिलाई पनि चलायमान बनाएर अघि बढ्नुपर्ने बताउनु भयो। उपाध्यक्ष शाहले सरकारले आर्थिक क्षेत्रलाई नजरअन्दाज नगरीसँगै लिएर जानुपर्ने बताउनु भयो। अब खेल प्रसंग। आइसिसी T20 विश्वकप 2022 को उद्घाटन खेलमा नामिबिया र श्रीलङ्काले प्रतिस्पर्धा गर्ने भएका छन्। आइसिसीले अस्ट्रेलियामा आयोजना हुने प्रतियोगिताको तालिका शुक्रबार सार्वजनिक गरेको हो। 16 अक्टोबरबाट 13 नोभेम्बरसम्म हुने भएको विश्वकपमा पहिलो दिन श्रीलङ्का र नामिबिया भिड्ने भएका छन् भने सोही दिन क्वालिफायर 2 र क्वालिफायर 3 बीच प्रतिस्पर्धा हुनेछ। यस्तै साबिक विजेता अस्ट्रेलियाले पहिलो खेलमा साबिक उपविजेता न्युजिल्यान्डको सामना गर्ने भएको छ जुन खेल 22 अक्टोबरमा हुनेछ। भारत र पाकिस्तान बीचको खेल 23 अक्टोबरमा हुनेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल 2 नोभेम्बरमा सिडनीमा हुनेछ भने 10 नोभेम्बरमा एडलेडमा दोस्रो सेमिफाइनल हुनेछ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रका नाममा प्रधानमन्त्रीको सम्बोधन। तीनै तहको निर्वाचनको तयारीमा जुट्न सम्बन्धित पक्षलाई आग्रह। सरकार सही दिशामा अगाडि बढिरहेको दावी। शुक्रबार संक्रमितको संख्या 10,500 बढ्यो। नेपालमा सक्रिय संक्रमितको संख्या 65,000 माथि। माघ तेस्रो सातादेखि संक्रमण दर दैनिक 20,000 बढ्ने अनुमान। पेट्रोलियम पदार्थ सहितका वस्तुको मूल्य वृद्धि खारेजको माग गर्दै नेभी संघको विरोध प्रदर्शन। कोरोना संकटमा मूल्य वृद्धिले जनता मारमा परेको भनाई। निर्माण सम्पन्न भएको करिब 7 महिनापछि पूर्णता पाउँदै चोभार सुक्खा बन्दरगाह। महामारीका बीच स्वास्थ्य मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीहरूको माग। र अस्ट्रेलियामा आयोजना हुने आइसिसी T20 विश्वकप 2022 खेल तालिका सार्वजनिक उद्घाटन खेलमा नामिबिया र श्रीलङ्काले प्रतिस्पर्धा गर्ने। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला। रातोपाती .com पढ्दै गर्नुहोला। नमस्कार।